दर्शकवृन्द, युद्धविराम गर्ने वार्ताबीच रुसी सेनाले युक्रेनमा हमला जारी राखेको छ। बीबीसीका अनुसार युक्रेनको दोस्रो ठूलो सहर कार्खिभमा रुसको क्षेपणास्त्र हमलाबाट कयौं सर्वसाधारणले ज्यान गुमाएका छन्। अर्कोतर्फ राजधानी कियेभमा खतराको जनाउ दिने साइरन फेरि बज्न थालेका छन्। उत्तरी सहर चर्निभमा भीषण गोलाबारी भइरहेको विवरण पनि आएका छन्। रुसले युक्रेनमाथि थुप्रै मोर्चाबाट हमला गरिरहेको छ, तर युक्रेनी फौजको प्रतिबद्धताका कारण अगाडि बढ्ने गति कम भएको छ। रुसले अन्धाधुन्ध आवश्यक क्षेत्रहरूमा गोलाबारी गरिरहेको आरोप लगाउँदै त्यो मानवता विरुद्धको अपराध हुन सक्ने मानवाधिकार संस्थाले बताएका छन्। यसैबीच युक्रेन र बेलारुस सीमानामा भएको रुसी र युक्रेनी अधिकारीहरू बीचको पहिलो चरणको वार्ता बिना निष्कर्ष सकिएको छ। यद्यपि एक युक्रेनी अधिकारीले दुवै पक्ष आफ्नो राजधानी फर्केर आवश्यक परामर्श गरी दोस्रो चरणको वार्ता गर्ने बताएका छन्। रुसका अनुसार दुवै पक्ष वार्ता जारी राख्न सहमत भएका छन्। यस्तै युक्रेन युद्धमा परमाणु हतियारको प्रयोगको जोखिम बढ्दै गएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना सैनिकलाई परमाणु हतियार तयारी अवस्थामा राख्न आदेश दिएपछि जोखिम उच्च बनेको हो। पुटिनको आदेश अनुसार रुसी सैनिकले परमाणु हतियार उच्च सतर्कता अवस्थामा राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी गतिविधिले विश्वमा फेरि एकपटक भयावह विनाशको कारक बन्न सक्ने परमाणु हतियारको डर वास्तविक बनेको हो। रुसी राष्ट्रपति पुटिनले भने परमाणु हतियार उच्च सतर्क अवस्थामा राख्नुमा पश्चिमा देश दोषी रहेको आरोप लगाउँदै आएका छन्। बेलायती विदेश मन्त्री लिज ट्रस सहितका पश्चिमा अधिकारीको टिप्पणीका कारण आफूले परमाणु हतियार बारे सोच्नु परेको रुसको भनाइ छ। युक्रेनमा रुसी आक्रमणका सम्बन्धमा टिप्पणी गर्दा नेटो पनि युद्धमा सामेल हुन सक्ने संकेत गरेको हुनाले आफूहरू सतर्क बनेको पुटिनका प्रवक्ताले बताएका छन्। तर युक्रेन नेटोभन्दा बाहिर रहेकाले युद्धमा नेटो आबद्ध सैनिक सामेल छैनन्। यो सँगै युक्रेनमाथि रुसी हमलाको 6औं दिन रुसी बख्तरबन्दको लामो कन्भ्यो फेरि राजधानीतर्फ अघि बढेको सेटेलाइटबाट तस्बिरले देखाएका छन्। भएको रुसी हमलामा दर्जनौं सर्वसाधारण मारिएका विवरणहरू सार्वजनिक भएका थिए। यस्तै राजधानीमा खतराको जनाउ दिने साइरन बज्न थालेका छन् भने सर्वसाधारण नागरिकलाई सरकारले घरभित्रै बस्न अनुरोध गरेको छ। अपराध सम्बन्धी अन्तर्राष्ट्रिय अदालतका अभियोजनकर्ताले सम्भावित युद्ध अपराधबारे रुसमाथि आफूले छानबिन गर्न चाहेको समेत बताएका छन्। यस्तै युक्रेनमाथि आक्रमण गरिरहेको रुसले ठूलो मात्रामा हात हतियार सहित आफ्ना बख्तरबन्द गाडीहरू राजधानी कियेभतर्फ बढाएको छ। रुसी लडाकु गाडीहरूको लामो लाइन युक्रेनको राजधानी कियेभतर्फ जाँदै गरेको सेटेलाइट तस्बिरमा देखिएको हो। सेटेलाइट तस्बिर लिने कम्पनी म्याक्सर टेक्नोलोजीका अनुसार रुसी बख्तरबन्द गाडीको लाइन 40 माइल अर्थात् 64 किलोमिटर भन्दा बढी लामो रहेको छ। यसअघि हात हतियारले सजिएका रुसी लडाकु सवारीको लाइन 17 माइल अर्थात् 27 किलोमिटर लामो भनिएको थियो। यस्तै रुसले आफ्नो स्थल सैनिक र लडाकु हेलिकप्टर बेलारुसको दक्षिणी क्षेत्रमा तैनात गरेको पनि नयाँ तस्बिरमा देखिएको छ। सो स्थान युक्रेनसँगको सीमा भन्दा मात्रै 20 माइल 32 किलोमिटरको दूरीमा पर्छ। युक्रेनमा रुसी आक्रमण विगत 5 दिनदेखि जारी छ। गएको बिहीबारदेखि रुसले बिना उक्साहट युक्रेनमाथि युद्ध सुरु गरेको हो। युक्रेनी सैनिक तथा स्वयंसेवी लडाकुले रुसी सैनिकलाई प्रमुख शहरमा रोक्ने प्रयास गरिरहेका छन्। उनीहरूलाई स्थानीय बासिन्दाले साथ दिइरहेका छन्। तर स्थल तथा हवाईसँगै मिसाइल आक्रमण गरिरहेको रुस अघि बढ्ने क्रममा छ। यस्तै रुसी आक्रमणको निशानामा सर्वसाधारण नागरिक आएको र रुसले युद्ध अपराध गरिरहेको युक्रेनी अधिकारीले बताएका छन्। रुसले गरेको आक्रमणमा युक्रेनी सहर खार्किभमा कम्तीमा 9 जना सर्वसाधारणको मृत्यु भएको स्थानीय अधिकारीले बताएका छन्। युक्रेनलाई अमेरिका सहितका पश्चिमा देशले हात हतियार सहितका सैन्य सामग्रीका लागि सहयोग गरिरहेका छन्। यस्तै उनीहरूले रुसमाथि आर्थिक सहितका प्रतिबन्ध लगाएर दबाव पनि दिन आक्रमण गरिरहेका छन्। युद्ध जारी रहँदा सोमबार बेलारुसमा युक्रेन र रुसका प्रतिनिधिबीच वार्ता समेत भयो। 5 घण्टासम्म भएको वार्तामा कुनै पनि सहमति जुट्न सकेन, तर वार्ता बस्ने सहमति फेरि भएको छ। युक्रेनले बिना शर्त रुसी सैनिक फिर्ता गर्नुपर्ने अडान लिएको छ। यसैबीच रुस विरुद्धको युद्धमा युक्रेनलाई साथ दिन अन्तर्राष्ट्रिय स्वयंसेवी जान थालेका छन्। युक्रेन सरकारले विदेशीका लागि विशेष व्यवस्थासहित युद्धमा सहयोगका लागि आग्रह गरेको थियो। त्यस अन्तर्गत मार्च 1 देखि बिना भिसा यात्राको व्यवस्था गरिएको युक्रेनले जनाएको छ। यस्तै युक्रेनले युरोपको सबैभन्दा ठूलो आणविक केन्द्र जापोरिजिया नियन्त्रणमा लिएको भनेर रुसले गरेको दाबीलाई अस्वीकार गरेको छ। रुसले आफ्नो सेनाले यो प्लान्ट कब्जा गरेको दाबी गरिरहेको छ। युक्रेनको सबैभन्दा ठूलो राज्यमा सञ्चालित आणविक कम्पनी एनेजो आटोमले इन्टरफ्याक्ट समाचार एजेन्सीलाई भन्यो, रुसको दाबी एकदमै गलत हो, झुटो हो। यसअघि सोमबार नै रुसले आफ्नो सेनाले स्टेसन कब्जा गरेको र यसको काम राम्रोसँग सञ्चालन भइरहेको दाबी गरेको थियो। रुसी रक्षा मन्त्रालयका मेजर जनरल इगोर
कोनासेन्कोभले एक विज्ञप्तिमा दाबी गरेका छन्। रुसी सेनाले जापोरिजिया आणविक ऊर्जा केन्द्रको सुरक्षा गरिरहेको छ र यो पूर्ण रूपमा उनीहरूको नियन्त्रणमा छ। उता रुसले आफ्नो देशमा आक्रमण गरेपछि भएको सङ्घर्षमा 5,000 भन्दा बढी सैनिकको ज्यान गएको युक्रेनले दाबी गरेको छ। युक्रेनको रक्षा मन्त्रालयले रुसले आक्रमण गरेपछि भएको सङ्घर्षमा सुरुका 4 दिनमा 5,000 भन्दा धेरै रुसी सैनिकको मृत्यु भएको दाबी गरेको हो। करिब 5,300 सैनिकको ज्यान गएको तथा 191 वटा रुसी ट्याङ्क, 29 वटा हेलिकप्टर, 29 वटा लडाकु विमान र सैनिकहरू बोक्ने 816 वटा सवारी नष्ट पारिदिएको दाबी युक्रेनले विज्ञप्ति मार्फत गरेको छ। तर यसको स्वतन्त्र पुष्टि गर्न नसकिएको बीबीसीले उल्लेख गरेको छ। तर बेलायतको रक्षा मन्त्रालयका अनुसार द्वन्द्वको प्रारम्भिक चरणमा रुसतर्फ ठूलो सैन्य क्षति भएको बताइएको छ। रुसी रक्षा मन्त्रालयले आफ्नो पक्षमा पनि क्षति भएको स्वीकारोक्ति गरेको भोलिपल्ट युक्रेनले यस्तो दाबी गरेको हो। तर रुसले आफूतिर भएको मानवीय क्षतिको कुनै पनि विवरण दिएको छैन। संयुक्त राष्ट्र सङ्घीय पर्यवेक्षकहरूले युक्रेनमा भएका सङ्घर्षहरूमा कम्तीमा पनि 94 जना गैर सैनिक नागरिकको मृत्यु भएको बताएका छन्। यसैबीच रुसको रक्षा मन्त्रालयले सोमबार बिहानसम्म युक्रेनको आकाशभरि रुसको वायुसेनाको कब्जा भएको दाबी गरेको छ। जमिनमा रुसी सैनिकहरू राजधानी किएभलाई घेर्न सफल भएसँगै रुसी वायुसेना पनि हावी भएको बताइएको छ। यस बीचमा रुसी सेनाले युक्रेनका 8वटा हवाई प्रतिरक्षा प्रणाली बुक M1S300, जमिनमा रहेका 4वटा कम्ब्याक्ट विमान र आकाशमा उडिरहेको एक कम्ब्याक्ट विमान पनि ध्वस्त पारेको रक्षा मन्त्रालयले जानकारी गराएको छ। अहिलेसम्म युक्रेनका 1114 जङ्गी संरचना र 314 वटा ट्याङ्क ध्वस्त भएका छन्। त्यस्तै 31 वटा कमान्ड पोस्ट, 121 वटा आर्टिलरी र मोर्टार पिसहरू पनि नष्ट भएका छन्। यस्तै युक्रेनमाथि आक्रमण जारी राखेका रुसी सेनाले युक्रेनको दक्षिणी तटीय नगर बोर्डियान्स नियन्त्रणमा लिएका छन्। ब्ल्याक सीको छेउमा रहेको बोर्डियान्स नगर गैराती 8 बजेतिर रुसी सैनिकको नियन्त्रणमा पुगेको स्थानीय अधिकारीलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। करिब 1 लाख जनसङ्ख्या रहेको बोर्डियान्सका युक्रेनी सेनाको 9 सैनिक अखडा रहेको थियो। रुसी सेनाले 4 दिनदेखि युक्रेनमाथि लगातार आक्रमण गरिरहे पनि अहिलेसम्म कुनै पनि ठूला सहर कब्जा भने गर्न सकेको छैन। रुसले युक्रेनमा सैन्य हमलाबाट अपेक्षाकृत नतिजा हासिल गर्न नसकेको विज्ञहरूले बताउँदै आएका छन्। रुसी आक्रमण असफल बनाउन युक्रेनमा सैनिकहरूसँगै आम नागरिकहरूले समेत हात हतियारसहित सडकमा उत्रिएका छन्। यस्तै किभ युक्रेन द्वन्द्व बढिरहेका बेला 352 युक्रेनी सर्वसाधारण मारिएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 14 बालबालिका पनि छन्। रुसी हमलामा 116 बालबालिका सहित 1684 सर्वसाधारण घाइते भएका छन्। तर मन्त्रालयले युक्रेनी सेनातर्फ भएको क्षति भने केही पनि सूचना दिएको छैन। त्यस्तै रुसी सेनाले पनि युद्धमा आफ्नो तर्फबाट पनि केही क्षति भएको जनाएको छ। रुसी सेनाले पहिलो पटक आफ्नो तर्फ क्षति भएको स्वीकार गरेको हो। युक्रेन आक्रमणमा आफ्ना केही सेना मारिएको बताए पनि कुनै पनि तथ्याङ्क दिएको छैन। युक्रेनले 4300 रुसी सैनिक मारिएको दाबी गरेको छ। यसैबीच विश्वको सबैभन्दा ठूलो विमान एन्टोनोभ AN225 युक्रेनमा रुसी आक्रमणको क्रममा नष्ट भएको छ। युक्रेनी अधिकारीहरूले यो कुरा दाबी गरेका छन्। यो खबरले उड्डयन जगतमा चिन्ता र उदासी उत्पन्न गरेको छ, किनभने यो विमानले शीर्ष स्थान ओगटेको छ। युक्रेनियन भाषामा म्रिया र ड्रिम भनिने यो विशाल विमान किएभ नजिकैको एयरफिल्डमा पार गरिएको थियो। यसलाई रुसी आक्रमणकारीले हमला गरेको युक्रेनी अधिकारीले बताएका छन्। आफूले यो विमान पुनर्निर्माण गर्ने पनि उनीहरूले जानकारी दिएका छन्। रसियाले हाम्रो म्रिया ध्वस्त पारेको हुन सक्छन्, तर तिनीहरूले हाम्रो बलियो, स्वतन्त्र र लोकतान्त्रिक युरोपेली राज्यको सपनालाई कहिल्यै नष्ट गर्न सक्दैनन्। हामी सफल हुनेछौँ, युक्रेनका विदेश मन्त्री डिमित्रो कुलेबाले ट्विटरमा भने। तर यो विमान ध्वस्त पारिएको कुराको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। एन्टोनोभ कम्पनीका अनुसार विज्ञद्वारा अनुसन्धान नभएसम्म उक्त विमानको प्राविधिक अवस्थाबारे थाहा नहुने बताएका छन्। एन्टोनोभलाई म्यानेज गर्ने युक्रेनको राज्य रक्षा कम्पनी युक्रोबोरोम्प्रोमले आइतबार एक वक्तव्य जारी गर्दै विमान ध्वस्त पारिएको तर यसलाई रसियाको खर्चमा यो बनाउने बताएको छ। विमान पुनर्निर्माणमा 3 बिलियन अमेरिकी डलर खर्च हुनेछ र यसलाई बनाउन 5 वर्ष लाग्नेछ। वक्तव्यमा भनिएको छ, हाम्रो चाहना यो छ कि उक्त विमान बनाउने खर्च रसियाले पठाओस्, जसले युक्रेनको उड्डयन र कार्गो क्षेत्रमा नियोजित क्षतिपूरण उद्देश्य राखेको छ। पछि जारी गरिएको वक्तव्यमा कम्पनीले दिएको जानकारी अनुसार उक्त विमान किएभ नजिकै मर्मतका लागि पार्क गरेर राखेको अवस्थामा थियो। एन्टोनोभ एयरलाइन्सका निर्देशकका अनुसार एउटा इन्जिन मर्मतका लागि निकालिएको थियो र उपयुक्त आदेश दिए पनि त्यस दिन विमानले उडान गर्न सकेको थिएन, उक्त वक्तव्यमा भनिएको छ। रसियाली सेनाले AN225 राखिएको होस्टोमेल एयरफिल्ड कब्जा गरेको शुक्रबार दाबी गरेको थियो।
अर्कोतिर रुसले आफ्नो न्युक्लियर फोर्सलाई अलर्टमा राख्नुलाई राष्ट्रपति भ्लादिमिर पुटिनको आक्रोश र पश्चिमी देशहरूले लगाएको प्रतिबन्धप्रति उनको असन्तुष्टिको रूपमा हेरिएको छ। साथमा यसलाई उनको त्यो चिन्ताको असरको रूपमा पनि हेरिएको छ कि उनको देशलाई नेटोको खतरा छ। उनको पछिल्लो कदमले कहीँ न कहीँ पश्चिमी देशहरूको ध्यान तानेको छ। युक्रेनमा जुन किसिमको सैन्य कारबाही भएको छ, नेटोका सैन्य योजनाकारलाई पनि यही कुराको डर थियो। यही कारण नेटो गठबन्धनले बारम्बार दोहोर्याउँदै भनेको थियो कि यदि रुसले आक्रमण गर्यो भने नेटो देशहरूले युक्रेनलाई सहयोग गर्नका लागि आफ्ना सेनालाई त्यस ठाउँमा पठाउने छैनन्।